बनाउने सिलसिलामा अहिले पनि हामी ठोकलीको ओब्सटन पार्क भन्ने ठाउँमा आएका छौँ. यो ठाउँ तपाईँको ट्याक्क लेकको छेउमा पर्दछ. यो पार्क तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, लेक छ. हिजो हामी यही लेकको छेउमा बसेको थियौँ र अब अहिले चाहिँ हामी नानी अलिक झगडा गरिरहेको थियौँ त्यो लेक हाउसमा बस्दाखेरि, ऊ खुल्ला रूपमा चाहिँ डुल्न नपाएर, र अहिले चाहिँ उसलाई पार्कमा लिएर आएको छु. नानी उता पार्कमा चाहिँ गेमहरू खेल्दैछ. अनि त्यसपछि अब यहाँबाट चाहिँ हामी ग्लेनवर्थ भ्याली जाँदैछौँ. ग्लेनवर्थ भ्यालीमा गएर हर्स राइडिङ गर्दैछौँ. त्यहाँ हाम्रो 2 बजे छ अहिले, यहाँ अब 12 बज्न लाग्यो. त्यस्तै यहाँबाट तपाईँको 50 मिनट जति लाग्छ ड्राइभ गरेर त्यहाँ पुग्नको लागि. अनि त्यसपछि म हर्स राइडिङ गर्दाखेरिको चाहिँ तपाईँलाई चाहिँ म फुटेजहरू देखाउनेछु है. त मम्मीले चाहिँ एउटा गीत गाउने भन्नुभएको छ, मैले गाएँ भने मात्रै गाउने हो. त्यो हामी दुईजनासँगै गीत गाउँदैछौँ है. त मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमेरु माल थ्याङ्क यू. ट्याक्कै नेपालको जस्तै छ त बाटोघाटो त यहाँको. ठाउँ रमाइलो छ ट्याक्क. धार डाँडा तपाईँको खोला पनि रहेछ यहाँ. ट्याक्क नेपालको भाइ दिनुहोस् यहाँ. घोडा चढ्ने मान्छेहरू यताउति रिसेप्सन तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ. त्यहाँ चाहिँ तपाईँको खैरेको म्यारिज सेरोमनी चाहिँ प्रोग्राम हुँदैछ. र तपाईँलाई के लाग्छ, हाम्रो बिहेको कार्यक्रममा हामी 200, 300, 400, 500 जना बोलाउँछौँ, अनि त्यसपछि भोज भतेर गर्छौँ. अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ ब्राइडको हाउसको तर्फबाट चाहिँ पार्टी हुन्छ, रिचुअल सेरोमनी हुन्छ. त्यसपछि आएर फेरि भोलिपल्ट तपाईँको चाहिँ ग्रुमको हाउसमा गएर फेरि तपाईँको चाहिँ रिसेप्सन पार्टी हुन्छ. यति लम्बाइ चढाइ हाम्रो चाहिँ एउटा रिचुअल छ नि हामी नेपालीहरूको. र खैरीहरूको यस्तो मजाले त्यहाँ 15-20 चेयर चाहिँ त्यहाँ सेटअप गरेका छन्. अनि त्यसपछि यसो सानो एउटा रिचुअल हुन्छ केही समयको लागि. यसो औँठी लगाइदियो अनि एउटा वेडिङ किस भन्यो, अनि त्यसको भरमा चाहिँ यिनीहरू ट्याक्कल आएर उनीहरूको प्रोग्राम सकाउँछन्. कता कता मलाई राम्रो पनि लाग्छ, तपाईँको चाँडो सजिलोसँग हुने चिज भयो. सृष्टि तिमीलाई चाहिँ के लाग्छ यो रिचुअल, तिमीलाई चाहिँ के लाग्छ तिम्रो पोइन्ट अफ भ्यूमा चाहिँ होइन, यो के हाम्रो तरिका ठिक हो कि अथवा चाहिँ वेस्टर्नरहरूको चाहिँ तरिका ठिक हो यसरी म्यारिज सेरोमनी गर्ने चिज चाहिँ? ओके, द्याट्स अ गुड पोइन्ट अफ भ्यू है. ओके गाइज, हामी फाइनली फेरि एकचोटि
Glenworth Valley. Aipugeka chhau. Hijo completely booked out for hijo horse riding gana paiyena. Aaja bhane chai hamle garne wala chhau. Pre helmet laera horse riding gana lai ready bhaiseka chhau. Ra aba kehi samay matra baki chha. Srishti, how are you feeling? Good. Excited. Excited? Yeah, you look good on that helmet. Ah, right. So, goda chadda keri chai, timi chai. Kisa plan goda chadda ke gani plan chai? Kudaune ni plan chai ki kisa? Kudaune sakchu goda? Ekle? Sakdaina hinne matra. E goda ma tukur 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 hinne matra. Haina talk talk. Talk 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 gari hinne. It's no tukur tukur. Talk talk talk. Logic sir. Ma herne chu timi kasari goda kudaune chhau bhanera. I was like, I'm going to go to the house. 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 I'm going to Finally, horse ride. Where are they going to go? अहिले चाहिँ एकछिन रोकेर राखेको छ अब एकछिन चाहिँ सुरु हुन्छ एक्साइटेड छु सृष्टि अर्कै घोडामा छु अहिले चाहिँ हामी घोडालाई एकछिन रेस्ट गोडाहरु यहाँ चाहिँ फोटो खिच्ने बेला भएको छ र सबै घोडाहरु रोकेर बसेको छ र फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँ हाम्रो जुन लिडर छ हर्सको उसले चाहिँ सबैको फोटोहरु खिच्दैछ र पाले पाले गरेर चुन्ने रोड पनि पूरा भएको छ र अहिले आएर चाहिँ हामी रेस्ट एरियामा छौँ घोडा चढेर यहाँ सृष्टि मेरो साइडमा चाहिँ अनि त्यसपछि चाहिँ हामी यो आधा जर्नी हाम्रो फिनिस भएको छ र आधा चाहिँ हामी फेरि फर्केर जानेछौँ मेन एरियामा जहाँबाट हामीले सुरु गरेका थियौँ र अब चाहिँ यहाँबाट फेरि एक घन्टा लाग्छ त्यहाँ पुग्नलाई हर्स राइडिङ गर्ने सिलसिलामा यहाँ तपाईको चाहिँ ग्लेनवर्थ भ्यालीमा हर्स राइडिङ गर्दैछु अहिले म तपाईले देख्न सक्नुहुन्छ मेरो पछाडी अरूहरू पनि छन् हर्स राइडिङ गरिरहेका अनि यो चाहिँ तपाईको 2 घण्टाको ट्रिपमा हामी हिनेका थियौँ र अब लगभग सकिन लागेको छ अनि रमाइलो भयो मजा आउँदो रहेछ यो चाहिँ मेरो हर्स राइडिङ चाहिँ पहिलो चोटी नै हो त्यस कारणले पनि म रमाइलो लागिरहेको छ एउटा अनुभव यो अनुभवले दोस्रो चोटीको हर्स राइडिङ चाहिँ सोलो हिसाबले चाहिँ गर्ने विचार गरिरहेको छु नेक्स्ट टाइम ग्लेनवर्थ भ्यालीतिर आयो भने चाहिँ अनि त्यही हो तपाईँले जति धेरै चोटी गर्नुभयो त्यति नै तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँ अलिकति एक्सपर्ट हुनुहुन्छ जस्तो लाग्छ र यसलाई चाहिँ एकचोटि घोडा चलाउँदैमा you not gonna get any better. They were garirahunu parcha or ma yo area tira next time I want definitely gonna plan garirchu ma. Kasto bhayo ta? Maja aayo ghoda chadnulai? Tapaile dekhna saknuhuncha yaha kati dherai ghoda haru chhan bhanera. Massive ghoda haru chhan yaha. Tapaiko dherai manche aaudai chhan especially oil ta jan yati busy chha tapaiko school holiday parera. Tapaile dekhna saknuhuncha.